दार्जिलिङ नगरपालिकाको दोस्रो बोर्ड अफ काउन्सिलर्सको बैठक आज नगरपालिकामा सम्पन्न भयो, जसमा विरोधी पक्षका नगर पार्षदहरूले दार्जिलिङ नगरपालिका क्षेत्रहरूमा गरिनुपर्ने कार्यहरूमाथि गम्भीर चर्चा भयो। 24 नम्बर वार्डका नगर पार्षद अमर लामाले पत्रकारहरूलाई बैठकबारे जानकारी गराउँदै अमृत जल परियोजना, विद्युत सौदा गृह साथै धेरै विषयहरूमा चर्चा गरिएको जानकारी गराए। साथै अब उसो दार्जिलिङ नगरपालिकामा नेपाली भाषालाई आधिकारिक भाषाको रूपमा लागू गराउने सुझाव दिएको पनि लामाले बताए। आज दार्जिलिङ नगरपालिकाको दोस्रो बोर्ड अफ काउन्सिलर्सको मिटिङ सम्पन्न भयो है। त्यसमा एजेन्डा वाइज हाम्रो डिस्कसन्स भयो। डिस्कसन्सहरूमा हामी एज एन अपोजिसन धेरैवटा कुरोमा हामीले उहाँहरूलाई एकदमै सहयोग र समर्थन है, दार्जिलिङ सहरलाई अब सुदृढीकरण गर्नुको लागि। त्यसमा एउटा चाहिँ वार्ड कमिटी, वार्ड कमिटीलाई हामी एकदम गम्भीरतापूर्वक लिएर सबै 32 वार्डमा वार्ड कमिटी बनाउँछौँ अनि 18 तारिकभित्रमा हामी हाम्रो वार्ड कमिटीको लिस्ट दार्जिलिङ म्युनिसिपालिटीमा त्यहाँनिर सब्मिट गर्छौँ। अनि अर्को चाहिँ यो एउटा इम्पोर्टेन्ट दार्जिलिङको लागि है, हुन त अमृत जस्तो परियोजना, जल परियोजना पनि हुँदैछ, तर सँगैमा हामीले सुनेका थियौँ निकै अघि नै यो इलेक्ट्रिक क्रिमेटोरियमको एउटा गभर्मेन्टबाट फन्ड स्याङ्सन भएको थियो। त्यो फन्ड आज मेन्सन चाहिँ थिएन एजेन्डामा, तरै पनि इलेक्ट्रिक क्रिमेटोरियमको लागि पनि यो बोर्डले चाँडै नै म्युनिसिपल इन्जिनियरिङ डिपार्टमेन्टसित बसेर यसलाई एउटा इम्प्लिमेन्टेसनपट्टि लाने, त्यसमा हाम्रोबाट पनि सहमति भयो, रेटिफाई गऱ्यौँ हामीले उहाँहरूको सिएनजीले रिजल्भ गरेको इस्युजहरूमा है। अर्को चाहिँ यो क्यापिटल हल र म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटीको जुन चाहिँ बिल्डिङ्स छ त्यो रुफहरू बनाउने, रिपेयरिङ गर्ने, स्क्रबिङ गर्नेहरू, त्यसमा पनि हामीले एकदम सहमत जनायो किनभने यो एउटा राम्रो काम हो है, हेरिटेज प्रपर्टी हो क्यापिटल र दार्जिलिङ म्युनिसिपालिटीको बिल्डिङ। अरू चाहिँ भ्याकेन्सिजहरूमा चाहिँ म्युनिसिपल बोइज स्कुलमा हेडमास्टर्सको भ्याकेन्सी रहेछ, त्यहाँ भ्याकेन्ट पोस्ट रहेछ, त्यहाँ छिटोभन्दा छिटो त्यो भ्याकेन्सी फिलअप गर्नुपर्ने। गर्ल्स स्कुलमा त्यस्तै प्रकारले 4 एसिस्टेन्ट टिचर्सहरूको अनि अन्य डिपार्टमेन्टमा क्रिएसन अफ नयाँ पोस्टहरूको पनि कुरो भयो। आज वाटर वर्क्स र स्ट्रिट लाइटमा एउटा म्युनिसिपल इन्जिनियर, सब इन्जिनियरको लागि त्यसमा पनि हामीले सहमति जनायो। अर्को कन्जर्भेन्सी डिपार्टमेन्ट र अन्य अरू डिपार्टमेन्टको जति पनि भाइ बहिनीहरूले इन्टरभ्यू दिएको थियो, यो कुरो आज एजेन्डामा इलाबोरेट उसमा थिएन र पनि हामीले उठाइदिएका छौँ यो। अनि हामीलाई बोर्ड चेयरम्यानबाट के जवाब आयो भने 54 29 चाहिँ रोस्टरभित्र परेको छ, अरू चाहिँ रोस्टर बाहिर परेकोले गर्दा डिरोस्टर गर्नुको लागि चाहिँ ब्याकवर्ड क्लासेस, ब्याकवर्ड वेलफेयर जुन चाहिँ डिपार्टमेन्ट छ बिसिडब्ल्यू, ब्याकवर्ड क्लासेस वेलफेयर डिपार्टमेन्टलाई डिरोस्टरको लागि लेखी पठाएको छ भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूको रेगुलराइजेसनको कुरो है, कहाँसम्म पुग्यो, इन्टरभ्यू भइसक्यो, त्यो फाइल कहाँ छ भन्ने कुरोहरू राखेको दिएका थियौँ, उहाँहरूले जवाब दिएको छ यो छिट्टै। यसमा पनि उहाँहरूले बोर्ड अब सिएनजीले यसमा कुनै पाइला चाल्नुपर्छ है। अनि अर्को एउटा चाहिँ नेपाली भाषालाई अफिसियल ल्याङ्ग्वेज एउटा कार्यालयको भाषा, यसमा चाहिँ हामीले निकै गम्भीरतापूर्वक लियौँ र अब उसो जति पनि दार्जिलिङ म्युनिसिपालिटीमा लेख्ने काम, पढ्ने कामहरू सबै नेपालीमा हुनुपर्छ, अनि हामीलाई मिटिङको नोटिसहरू पनि सबै एजेन्डाहरू पनि नेपालीमा हुनुपर्छ भन्ने हामीले सजेसन्स दिएको छौँ अनि उहाँहरूले यो कुरालाई लिएको छ। अनि एउटा चाहिँ आजको एजेन्डामा है, ल्याजो अफिसरलाई अपोइन्ट गर्ने सिएनसीको जुन चाहिँ एउटा प्रस्ताव थियो त्यसलाई चाहिँ हामीले मानेनौँ, त्यसलाई रेटिफाई अनुमोदन गरेनौँ, किनभने त्यो बेङ्गल म्युनिसिपल एक्टको प्रोभिजनदेखिको बाहिरको कुरो हो। जब हाउसमा उहाँहरूको माने कम्पिटेन्ट इलेक्टेड मेम्बर्सहरू रहँदा रहँदै पनि एउटा ल्याजो अफिसर भन्ने एउटा अनौठो, एउटा यो अनप्रेसिडेन्टेड, अघि पूर्व उदाहरण छैन दार्जिलिङ नगरपालिकाभित्रबाट
कसैलाई पनि ल्याजो अवसर भनेर हाउसले नोमिनेट गरेको अहिलेसम्म हाम्रो नलेजमा छैन. त्यसले गर्दा हामीले यसलाई अनुमोदन गरेनौँ. विशेष गरेर यो मुख्य मुख्य आजको एजेन्डाहरू यति नै थियो. र मैले प्रेस मार्फत एउटा भनौँ, हुनु त हामीलाई अहिलेसम्म विपक्षी दल प्रतिपक्षी दलको दर्जा दिएको छैन, तर पनि हाम्रो एउटा कर्तव्य बन्छ. हामी आफ्नो आफ्नो रेस्पेक्टिभ वार्डबाट हामी जनताले हामीलाई चुनेर पठाएको र नगरपालिकाभित्र हाम्रो के त्यहाँनिर चाहिँ रोल छ, के गर्दैछ भन्ने अब एउटा जनतामा उत्सुकता होला. तर हामीले आज यो बोर्डको मिटिङमा हामीले एकदम एउटा रेस्पोन्सिबल जिम्मेवारीपूर्वक हामीले एउटा प्रतिपक्षीको रूपमै भयो भने धेरैवटा कामहरूमा हामीले धेरैवटा एजेन्डामा हामीले हाम्रो समर्थन जनाएका छौँ. सेभ एन्ड एक्सेप्ट लियाजो अवसरको चाहिँ हामीले अनुमोदन गरेनौँ, किनभने त्यो बेङ्गल म्युनिसिपल एक्टको कुनै पनि प्रावधानभित्र पर्दैन. र यति कुरो जानकारी दिनुको लागि ट्रान्सपेरेन्सीमा पर्छ, यो पारदर्शिताभित्र पर्छ. हामीले आज मिटिङमा के डिस्कस गऱ्यौँ, यो नागरिक सहरवासीले जान्ने एउटा उहाँहरूको अधिकार छ र तपाईँहरूलाई यही कुरो भनेको. अन्त अर्को चाहिँ अब हुन त यो दोस्रो मिटिङ भर्खर फर्स्ट मिटिङ हो चेयर्ड बाई अब चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी. यसमा हामीलाई दार्जिलिङ म्युनिसिपालिटीमा ह्यान्डओभर टेक ओभर गर्दा कति फन्ड उहाँलाई जिम्मा दिएको थियो त्यो उहाँहरूले एजेन्डामा हालेको थिएन, तर त्यहाँ हामीलाई कन्सर्न डिपार्टमेन्टले हिसाब दिनु चाहिँ भयो. अझ पनि हामीलाई इन राइटिङ त्यो उहाँहरूको त्यो हिसाब किताब हामीले फेरि भरे भोलितिर माग्नेछौँ. जहाँसम्म लाग्दाखेरि म्युनिसिपालिटीमा अहिले धेरथोर पर्याप्त मात्रामै फन्ड रहेछ भन्ने हाम्रो नलेजमा आएको छौँ. र हामीले एउटा प्रपोजल चाहिँ के राखेको छौँ भने मनसुन सेसन सुरु हुनुभन्दा अगाडि 32 वार्डमा चाहिँ इक्वल प्रपोर्सनमा है केही न केही फन्ड चाहिँ अलोट गरिदिनु भयो भने कतिवटा कामहरू हामीलाई हाम्रो वार्डवासीहरूले भनिराखेका छ रिपेयरमेन्टको लागि है, जस्तै नाली रिपेयरमेन्ट गर्नु, बाटोहरू, यो चाहिँ सुक्खा समयमा गरिहाल्नु पाए राम्रो हुन्छ. र हामीलाई यस्तो किसिमको गुनासो छ, त्यसले गर्दाखेरि हामीले आज फन्डको विषय लिएर पनि त्यहाँ बात गरेका छौँ. अनि त्यो हामीलाई अकाउन्ट सेक्सनबाट फन्डको पनि हामीलाई जानकारी दिने भएको छ. अनि अर्को चाहिँ बजेट थिएन आजको एजेन्डामा है. कानुनले चाहिँ 10 तारिकभित्रमा बजेट बनिएको हुनुपर्छ, तर आज हाम्रो योपालि बोर्ड चाहिँ 15 मार्चमा मात्र बनियो. हामीले आशा गरेको थियौँ यो आजको मिटिङमा बजेट पनि प्लेस हुन्छ होला भनेर, बजेट प्लेस भएन. ठिकै छ, अब यो एउटा नयाँ बोर्ड हो है, उहाँहरूले सायद ओभरलुक गरिपठाए होला. तर हामीले चाँडोभन्दा चाँडो म्युनिसिपालिटीको बजेट अब एन्सुइङ अब जुन चाहिँ फाइनेन्सियल इयरको लागि चाहिँ म्युनिसिपालिटीले कस्तो किसिमको बजेट बनाउँछ त्यो हामी अब अर्को मिटिङमा हामीलाई सायद एजेन्डामा राखेर दिनेवाला छ. यति प्रेस विज्ञप्ति दिनुको लागि तपाईँहरूलाई बोलाएको थिएँ. थ्याङ्क यू, धन्यवाद. यो अमृत जल परियोजना जुन स्किम चलिरहेछ नि है, यो ढिलाइ भइरहेछ नि, के कारण जस्तो लाग्छ? अब यो त हेर्नुहोस्, हामी अहिले चेयरमेन एन्ड काउन्सिलको होइन, हामी त प्रतिपक्षी दलको हो कि. अमृत यो एउटा पाइलट प्रोजेक्ट हो गभर्मेन्ट अफ इन्डियाको. आज त्यो माथि पनि डिस्कसन भयो, तर एजेन्डामा अमृत हालेको थिएन. अमृतको त्यही अब कतिवटा इम्प्लिमेन्टेसन, विशेष गरेर लेइङ आउट अफ वाटर पाइप्स, त्यो त मेन प्रोजेक्ट होइन. त्यो बाटो भत्केको कोलेटरल ड्यामेजको कुरोहरू, तर त्यहाँ हामीलाई अब फाइनेन्स डिपार्टमेन्टबाट फाइनेन्स अफिसरले भन्नुहुँदाखेरि चाहिँ 11 करोड रुपियाँ अब उठाएर दिनुपर्नेमा अहिले दार्जिलिङ म्युनिसिपालिटीले केवल 1 करोड मात्रै मोबिलाइज गर्नु सकेको छ, 10 करोड गर्नु सकेको छैन भन्छ. त्यस कारणले गर्दाखेरि अब अमृतको सोध्नुभयो भाइले है, अब टु बी भेरी फेयर, मलाई अमृत अब यसको खास अमृतभित्रको अब म प्रिभियस बोर्डमा पनि थिइनँ, अहिले पनि अब हामीलाई त्यो डल्लै एसेस गर्ने हाम्रोमा अथोरिटी छैन. त्यसले गर्दा फिजिबिलिटीमाथि पनि अब अमृतको फिजिबिलिटीमाथि पनि अब एउटा क्वेसन मार्क होला है. त्यसले गर्दाखेरि अमृत विषय लिएर कुरा चाहिँ भयो, तर अलिकति मात्रै एजेन्डामा थिएन आज अमृतको. दार्जिलिङ नगरपालिका उनीहरूको जे माग्छ त्यसलाई तपाईँले कस्तो थियो? अघि मैले भनिहालेँ नि, त्यो कतिवटा भ्याकेन्ट पोस्टहरूमा फिलअप गर्ने कुरोमा कन्जर्भेन्सी डिपार्टमेन्टको पनि छ, त्यहाँ स्कुल्सहरूको पनि छ,
वाटर वर्क्स डिपार्टमेन्टको पनि छ, त्यो त्यो भित्र चाहिँ हामीले अलिकति एउटा विन्डो भेटेर चाहिँ यो माथि डिस्कसन हुँदाखेरि चाहिँ अब अस्ति 54 इन्टरभ्यूको पेपर्सहरू चाहिँ डिएमकोमा छ भन्ने कुरो हामीले अनअफिसियली थाहा पाएको थियौँ। त्यो विषय लिएर हामीले सोद्धाखेरि चाहिँ 29 चाहिँ रोस्टरभित्र परेकोले गर्दा सायद उनीहरूकोमा चाहिँ कुनै प्रब्लम छैन होला, तर 25 चाहिँ रोस्टर बाहिर परेकोले गर्दाखेरि अब जुन चाहिँ ब्याकवर्ड क्लासेस वेलफेयर डिपार्टमेन्टलाई चाहिँ उहाँहरूले डी रोस्टरको लागि लेखेको छ भन्दा चाहिँ हामी यसलाई पर्स्यु गर्छौँ है, प्रतिपक्षमा बसेर भए पनि, किनभने उहाँहरूले यो रेगुलराइजेसनको लागि धेरै अघिदेखि नै गभर्मेन्टसित बात गरिराखेको छ, बेला बेलामा उहाँहरू सानो तिनो कार्यक्रमहरू पनि गरिरहेको छ। हामी के भन्छौँ भने यो रेगुलराइजेसन विषय लिएर चाहिँ दार्जिलिङ म्युनिसिपालिटीमा कुनै किसिमको अब डिस्टर्बेन्स नहोस्, यसलाई पिसफुल्ली सेटल गरिदियो भने, अनि बोर्ड नयाँ बोर्डमाथि थुप्रो धेरै आशा छ, अब नगरवासीले पनि आशा गरेको छ, म्युनिसिपालिटी कर्मचारीहरूले पनि आशा गरेको छ, त्यो आशा अनुरूप चाहिँ बोर्डले काम गरिदिन्छ भन्ने हामी पनि अब एउटा आशा गर्दछौँ र आज हामीले राखिदियौँ रेगुलराइजेसन। दाजु तपाईँहरू एउटा स्ट्रङ विपक्षमा हुनुहुन्छ र यो जुन चाहिँ विकासको कार्य गरिदिनु पर्दाखेरि यो वार्ड वार्डलाई लिएर जुन चाहिँ बोर्डदेखि बाहिर तपाईँहरू विपक्षमा रहेर कस्तो प्रकारले चाहिँ यो डेभलपमेन्ट गर्ने कार्यहरू कसरी गरिन्छ? अब त्यही त आज त हामी अब फर्स्ट मिटिङ हो यो, आज हाम्रो अहिलेको चेयरम्यानले चेयर गरेको है, त्यसमा हामीले भनेको छौँ धेरैवटा कामको कुराहरू राखेको छौँ, जस्तै उदाहरणको लागि क्रिमेटोरियमको कुरो भयो होइन, इलेक्ट्रिक क्रिमेटोरियम दार्जिलिङमा बनिन्छ, त्यो अवश्य नै बनिन्छ किनभने अलरेडी फन्ड एलोट भइसकेको छ। त्यसमा अब आजको एजेन्डामा क्रिमेटोरियमको मात्रै थियो, तर सँगैमा अब 17 वार्डको हाम्रो त्यहाँबाट हाम्रो इलेक्टेड काउन्सिलर नितेश भाइले डम्पिङको पनि राखेको छ, डम्पिङ एजेन्डामै थिएन, डम्पिङ एकदम इम्पोर्टेन्ट भइरहेको छ अहिले। अब डेभलपमेन्ट भन्दाखेरि यही कुरोहरू पहिला आयो, समस्याहरू चाहिँ कसरी सुल्झाउनु पर्ने, अब अरू बाँकी डेभलपमेन्टमा नयाँ कुरो एउटा के अरे नगरपालिका क्षेत्र पस्दाखेरि प्रवेशद्वारमा एन्ट्री गेटमा एउटा गेट बनाउने, त्यसमा अब फिजिबिलिटी रिपोर्ट बुझाउनुको लागि एउटा कमिटी जस्तो बनाएको रहेछ, त्यसमा हाम्रो 1 वार्डबाट हाम्रो इलेक्टेड काउन्सिलर दोजी भाइले त्यसमा सुझाउहरू दिएको छ, फिजिबिलिटी कतिको छ, फिजिबल छ कि छैन, जहाँ अब एयरमार्क गर्छ त्यो जग्गा हुन त तपाईँले फिजिबिलिटी रिपोर्ट प्लेस गरेको छैन चेयरम्यान म्युनिसिपालिटीमा, त्यो कुन जग्गामा बनाउने, हाम्रो दोजे भाइले भने जुन जग्गा त्यो एन्ट्री प्रवेशद्वारमा चाहिँ एकदम त्यो फ्रस्ट एरिया भएकोले गर्दा त्यहाँ एक्सिडेन्ट बेसी हुन्छ भन्ने सुझाउहरू पनि हामीले राखेको छौँ। त्यो बाहेक बाहेक अब हामीलाई फन्ड अनुसार दार्जिलिङ नगरपालिकाको हातमा जति फन्ड छ त्यो फन्डलाई चाहिँ अहिले अब यो सुक्खा महिनामा मनसुन सेसन स्टार्ट हुनुभन्दा अगाडि चाहिँ 32 वार्डलाई केही न केही रकमको फन्ड चाहिँ एलोट गर्नुपर्छ, अनि किनभने कतिवटा इमर्जेन्सी वर्कहरू हामी गरिहाल्छौँ। बाद बाँकी पार्किङको कुरो छ, जिटिएले टोयलेट बनाएको यो घुम सेन्डिकेट स्टेसनको छेउमा कम्युनिटी हलको ह्यान्डिङ ओभर है, त्यसको कुरोहरू, अनि त्यो टोयलेटलाई पे टोयलेट, अनि त्यसको टेन्डरको कुरोहरू सबै कुरो आज विस्तृत रूपमा छलफल भएछ। आजको सभा एकदमै राम्रो, अनि हामीले पनि जिम्मेवारीपूर्वक हाम्रो एउटा विपक्षीको भूमिका अनुसार हामीले जुन वचन दिएको थियौँ नगरवासीहरूलाई त्यो हामी पूर्ण गर्दैछौँ।